नमस्कार साथीहरू, म दिनजेल कुशवाहा। तपाईँलाई म लोकसभा तयारी पाठशालामा तपाईँलाई म स्वागत गर्न चाहन्छु। म आज नासु दोस्रो पत्रको 2.3 को नागरिकको दायित्व तथा कर्तव्यको बारेमा तपाईँलाई आज पढाउन गइराखेको छु। त्यसको नागरिक दायित्व र कर्तव्य के हो भन्नेमा तपाईँहरूले यदि कुनै दुविधा छ, यदि तपाईँलाई थाहा छैन भने आउनुहोस्, म आज तपाईँहरूलाई त्यो नागरिकको दायित्व नागरिकको कर्तव्य के हुन्छ। यदि तपाईँ नेपालको नागरिक रहिरहनु भएको छ भने तपाईँलाई यो निकै नै महत्त्वपूर्ण रहेको छ। किनभने यदि सबैले यो छैन कि नासु पढ्ने केटाहरूलाई या चाहिँ नासु पढ्ने विद्यार्थीहरूलाई मात्र यो आवश्यक छ भने त्यस्तो छैन। यो सबैको लागि नागरिक वास्तवमा नागरिक भनेको के हो र नागरिक यदि नागरिक हो भने त्यसको दायित्व अब नागरिकहरूको दायित्व के पर्छ राज्यप्रति र त्यसको कर्तव्य के हुन्छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। ठिक छ। यदि तपाईँ नेपालमा बसिराख्नु भएको छ भने, नेपालको नागरिकता प्राप्त गर्नुभएको छ भने तपाईँ नेपालको नागरिक हुनुहुन्छ र त्यसको त्यसैले तपाईँलाई यो तपाईँको नागरिक हुनुहुन्छ भने तपाईँको यो कर्तव्य र दायित्व तपाईँको नै हुनु हो। त्यही भएर तपाईँलाई यो जान्न अति नै आवश्यक छ। आज म नागरिकको कर्तव्य र दायित्वको कुरा गर्छु र नागरिकहरूको दायित्व र कर्तव्य यहाँ हेर्नु होला। नागरिकहरूको दायित्व के छ, त्यो नागरिकको यो दायित्व भयो र यो कर्तव्य भयो। ठिक छ। त नागरिकको कर्तव्य अब दायित्व यो कुरा कहाँ छ, त संविधानमा नै प्रष्ट व्यवस्था गरिदिएको छ र संविधान अनुसार नै हामीहरू चल्ने हो। त भने चल्नु भने त के लेखेको छ, त वर्तमान संविधानको धारा 48 कतिमा छ, यो धारा 48 मा व्यवस्था गरेको छ। कतिमा? धारा 48 मा नागरिकको चारवटा कतिवटा छ, चारवटा कर्तव्यहरू, चारवटा दायित्वहरू उल्लेख गरेको छ। जुन निम्न प्रकारका छन्। चारवटामा के छ, एक नम्बरको पोइन्ट हेर्नु होला। एक नम्बरको पोइन्टमा के छ भने राष्ट्रप्रति निष्ठावान हुँदै, के छ, राष्ट्रप्रति निष्ठावान, यानि कि निष्ठापूर्वक राष्ट्रप्रति तपाईँहरू लाग्नुपर्छ। ठिक छ। यो राखेको म राष्ट्रको म सेवक हुँ रे भन्ने सेवक हुँ, काम त्यस्तो राष्ट्रप्रतिको सेवकप्रतिको कामै नगर्ने त्यस्तो हुँदैन। राष्ट्रप्रति निष्ठावान, बिना भेदभाव एकदम निष्ठापूर्वक लाग्नुपर्छ। के गर्नुपर्छ, त निष्ठावान हुनुपर्छ यहाँ भनेको छ। नेपालको राष्ट्रियता, यानि कि नेपालको राष्ट्रियता र सार्वभौमसत्ताको र अखण्डताको रक्षा गर्नु। नेपालको राष्ट्रियता, यो नेपाल राष्ट्रको ठिक र सार्वभौमसत्ता, यानि कि उसको इज्जतको र अखण्डताको के गर्नु, त रक्षा गर्नु। ठिक भयो। अब पोइन्ट नम्बर 2 मा हेर्नु, संविधान र कानुनको पालना गर्नु। नेपाल सरकारले यदि तपाईँ नेपालको नागरिक हुनुहुन्छ भने तपाईँ नेपालको यो नेपालको संविधान र कानुनको पालना गर्नु। यदि संविधान मेरो कुरो, त नेपाललाई चाहिँ कुनै पनि देशलाई चलाउने साधन भनेको, यानि कि कानुनको सङ्ग्रह भनेको के हो, त संविधान हो। त यदि संविधान हो चाहिँ संविधानको दायराभित्र रही विभिन्न ऐन कानुन जुन बनाएको छ त्यो भित्र रही त्यसको के गर्नुपर्छ, पालना गर्नुपर्छ, न कि त्यसको विरोध गर्नुपर्छ। जे छ कानुनको त्यही अनुसार नै तपाईँले केही गर्नुपर्छ। यहाँ भनेको छ पोइन्ट नम्बर 2 मा। 3 नम्बरमा के छ, राज्यले चाहेको वखत अनिवार्य सेवा गर्नु। यदि राज्यको लागि यदि कुनै आपत्ति विपत्ति या सङ्कटकाल परिहाल्यो भने तपाईँले, यदि राज्यले चाहिरहेको छ भने तपाईँहरू आउनुहोस्, हातोमालो गर्नुहोस् र यो राष्ट्र निर्माणमा तपाईँहरू आफ्नो सहयोग अनुदान दिनुहोस् भने तपाईँहरू सबैले चाहिँ राज्यले चाहेको, यदि राज्यको आवश्यकता छ त्यो बेला तपाईँले अनिवार्य त्यहाँ सेवा गर्नैपर्छ, काम गर्नैपर्छ भनेको यहाँ प्रष्ट भनेको छ। यो होइन, यो भनेको राज्यको अनिवार्य गर्नुपर्छ। राज्यको तर्फबाट यो एउटा भन्नु न, कसैमाथि लादिएको एउटा भन्नु न, लादिएको गैर कानुनी नभन्नु, लादिएको एउटा भार हो के। तपाईँ नागरिकमाथि लादिएको यो तर सङ्कटकालको अवस्थामा, यो चाहिँ विशेष अवस्थामा मात्र राज्यले तपाईँहरूसँग सेवा लिने चाहन्छ। तर यो राखिदिएको छ। ठिक छ। नागरिकको दायित्व हो। तर सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यदि सार्वजनिक सम्पत्ति, तपाईँ बुझ्नु, सार्वजनिक नेपाल सरकारले तपाईँहरूको लागि एउटा स्वास्थ्य चौकी एस्टाब्लिस गरिदियो। आज तपाईँले कुलो बनाइदियो, तपाईँको लागि कुनै भवन या विद्यालय बनाइदियो भने सब के हुन्छ, सार्वजनिक सम्पत्ति हुन्छ। अब तपाईँहरूको गाउँमा एउटा विद्यालय बन्यो भने, विद्यालय बन्यो, त्यसको सुरक्षा कसले, सरकार आएर बर्बाद त गर्न सक्दैन नि। एकचोटि सरकारले तपाईँले बनाएर दियो, त्यसो भए त्यसपछि त्यसको सुरक्षा र मर्मत गर्ने जिम्मा र त्यसमा शिक्षक पढाइरहेको छ कि छैन र त्यहाँ पढाइ कस्तो छ भने यो सबैको सुरक्षा र संरक्षण गर्ने जिम्मा कसको, त नागरिकको हुन्छ भने नागरिकको हुन्छ। त्यही नागरिकको दायित्व भनेको त्यति हो। यो चारवटा के भयो, त संविधान अनुसार भयो। त्यस बापत पनि नागरिकका दायित्व म अझ भन्न गइरहेको छु। त के गर्नु, त देशको के गर्नु, त सेवा गर्नु। देशले चाहेको बखत त्यहाँ भनेछ नि, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, त्यही हो। तर के गर्नु, त सेवा गर्नु, विभिन्न किसिमका राज्यलाई नागरिकलाई सेवा गर्नु। ठिक छ। नेपाल सरकारले कर तिर्नु, यो पनि दायित्व हो। ठिक छ। कर तिर्नु, ठिक हो।
त्यसपछि मताधिकारको प्रयोग गर्नु। तपाईँले नेपालमा बसिराख्नुभएको छ भने तपाईँको भोटर लिस्टमा नाम छ भने आफ्नो मत कहिले पनि नछोड्नुहोस्, किनकि यो मताधिकार भनेको धेरै ठुलो कुरो हो। तपाईँ आफ्नो मत दिनुहोस्। तपाईँले जसलाई तपाईँले जिताउन चाहनुहुन्छ, भोट माग्ने चुनाव हुन्छ भने त्यो बेला यो मताधिकारको प्रयोग हुन्छ, ठिक छ। त्यही भएर यो मताधिकार भनेको स्वयं आफ्नो अधिकार हो। यो एउटा म जसलाई मन लाग्छ त्यसलाई दिन्छु, कसले त्यहाँ हेर्न जाँदैन। त्यो भोटको हुन्छ नि, त्यो बुथमा जो जहाँ चुनाव हुन्छ त्यो बुथमा के हुन्छ, मान्छे एक्लै जान्छ। त्यहाँ यो के हुन्छ, यहाँ एउटा बुथ हुन्छ र यहाँ एउटा पेटी हुन्छ र यो भित्र यो चारैतिरबाट घेरिएको हुन्छ, यहाँबाट घेरिएको हुन्छ र मान्छे यहाँ पस्ने बाटो हुन्छ र यहाँ गएर भित्र यहाँ भोट हालिन्छ, ठिक छ। के भन्छ, चुनावको मतपत्र हुन्छ, त्यहाँ खास हालिन्छ, ठिक छ। यहाँ खास हालिन्छ, आफ्नो स्वैच्छिक अधिकार हो, ठिक छ। त्यो नछुनु। राष्ट्र विकासमा के गर्नु, राष्ट्र विकासको सहयोग गर्नु, ठिक छ। त्यसपछि के गर्नु, सामाजिक सांस्कृतिक र धार्मिक सहिष्णुता, सामाजिक संस्कृति धार्मिक सहिष्णुता के गर्नु त कायम गर्नु, ठिक भयो। भाषिक संस्कृति भाषिक यो सबै के गर्नु त कायम गर्नु, ठिक छ। त्यसपछि अरू जे तपाईँलाई राज्यको आवश्यकता जे छ त्यो सबै गर्नु नै नागरिकको कर्तव्य अनि दायित्व हुनेछ। र तपाईँले धन्यवाद। अब तपाईँले नागरिकको दायित्व तपाईँले बुझिसक्नु भएको होला र नागरिक कर्तव्य पनि बुझिसक्नु भएको होला। म अर्को चाहिँ अब नागरिकको कर्तव्य दायित्व भइसकेछ। अब म पार्ट 2 मा, यो पार्ट 1 भयो र पार्ट 2 मा म नागरिक समाजको कुरा गर्छु। र नागरिक समाजको अब नागरिक दायित्वको महत्त्व के छ, त्यसको त्यही हो। नागरिक महत्त्व के छ, राष्ट्र निर्माणको चाहिँ राष्ट्र निर्माणमा सहयोग गर्छ, ठिक छ। नागरिक दायित्व भएको नै हुन्छ, त्यो गर्दैन, त्यो सबै तपाईँ त्यसैबाट लेख्नु होला, ठिक छ। ल म भोलि नागरिक समाजको कुरा गर्छु।